दर्शकहरू नमस्कार, म तारा बराल। आज म चितवनमा बन्दै गरेको धुर्मुसले बनाउँदै गरेको रङ्गशालामा कसैले पनि पैसा नफसाउनु होला भनेर अनुरोध गर्नका लागि यहाँ आइरहेको छु। झट्ट सुन्दाखेरि हजुरहरूलाई मसँग रिस उठ्छ होला, तर म हजुरहरूलाई कारणहरू सहित बताउँदैछु कि त्यो रङ्गशालामा लगाएको पुराणमा र अरू कुनै पनि माध्यमबाट कुनै पनि सङ्घ संस्थाहरूले त्यहाँ पैसा नफसाउनु होला। कारण त्यो जग्गामा मुद्दा लाग्दैछ, त्यो रङ्गशाला गैर कानुनी रूपले बन्दैछ, र हाम्रो पहिलेदेखिको एउटा अभियान के छ भने सरकारी जग्गाको दुरुपयोग गर्न सरकारलाई नदिने। रामपुर कृषि क्याम्पसको जग्गा भनेको पहिलेदेखि नै नेपालभरिको 95% कृषिमा निर्भर रहेको अर्थतन्त्रको मुटु हो। त्यहाँबाट नयाँ नयाँ बिउ बालीहरू अनुसन्धान गरेर देशभरिका किसानलाई बिउ बालीमा सहयोग गर्नुपर्ने जमिन, आज त्यो जमिन एउटा प्रचण्डका सन्तानले जित्दैमा क्रिकेट रङ्गशाला बन्न पाउँदैन। त्यो रेणु दाहालको बाउको हजुरबाउको निजी सम्पत्ति होइन, कुनै केपिओलीको निजी सम्पत्ति होइन, त्यो सारा नेपालीको बराबर अधिकार लाग्ने विषयवस्तु हो र नेपाललाई अहिले उनीहरूले पूर्ण रूपले विदेशी कृषिमा आधारित बनाएर चाहिँ इन्डियाको बिउ अमेरिकाको बिउ नेपालमा छापछाप्ती ल्याइदिने, नेपालमा एउटा अन्नको बालो पल्ल नदिने, त्यो गर्दै गर्दै अहिले रामपुर कृषि क्याम्पसको 21 बिघा जमिन खेल मैदानका लागि दिएको छ। यो पूर्ण रूपले गैर कानुनी छ र हामी मुद्दामा जाँदैछौँ। मुद्दाको फाइल पुरा तयारी भइसकेको छ र धुर्मुसलाई पटक पटक के भनिएको छ भने, धुर्मुस तपाईँले राजनीति गर्न त खोज्नु भएको होला, तपाईँले आफ्नो विज्ञापन गर्न खोज्नु भएको होला, तर सही तरिका हुन्छ नि, तपाईँले समाजसेवा गर्दाखेरि सरकारको पैसा लगेर गाउँका जनताहरूलाई बाँडिदिने कि जनताको पैसा उठाएर सरकारी काम गरिदिने, सरकारलाई नेताहरूलाई सेवा गरिदिने? म तपाईँलाई प्रश्न पनि गर्छु कि तपाईँले कहीँ पनि तपाईँका ती सस्ता लोकप्रियताका आँसु झार्नु पर्दैन, सरकार मरेको छ? रेणु दाहाल र प्रचण्डको जिम्मेवारी भएको जिल्लामा सरकारको काम गर्नका लागि दुनियाँ नागरिकहरूलाई चन्दा आतङ्क किन मच्चाउँदै हुनुहुन्छ तपाईँ? अनि रेणु दाहाललाई पनि मैले के भनेको छु भने, हामी खोजी गर्दैछौँ, जिल्ला प्रशासनका कर्मचारी, जिल्ला विकास समितिका कर्मचारी, क्यान्सर अस्पतालका कर्मचारी, भरतपुर अस्पतालका कर्मचारीदेखि लिएर हरेक विद्यालय कलेज बोर्डिङका कर्मचारीहरूबाट जनता आतङ्क आफसे आफ कटाइदिएको छ, महिना महिना तलब कटाइदिएको छ। तपाईँको मन पर्यो रेणुजी, यो सक्नुहुन्छ भने सरकारको लगानी गर्नुहोस्, सक्नुहुन्न भने तपाईँको विज्ञापनका लागि जनतालाई भोक्का नाङ्गा राखेर पैसा उठाउन पाउनुहुन्न। अर्को कुरा, धर्मले हिन्दूले केही पनि गरेन, केही गर्दैन, यसलाई सिद्ध्याइदिनुपर्छ, येसुले सबै समाजसेवा गर्ने भएर म क्रिस्चियनमा लागेको भनेर तपाईँको बाउ प्रचण्डले भोट मागेको भिडियो मसँग छ, म सार्वजनिक गरिदिउँला। हिजो तपाईँलाई फाइदा लुट्नुपर्ने बेलामा क्रिस्चियन काममा जाँदाखेरि इन्डियाले पालेर बसिदिँदाखेरि नेपालका चर्लक चर्लक 17,000 मान्छे काट्दाखेरि तपाईँहरूलाई इन्डियाले पालेको, हामीलाई थाहा छ तपाईँहरू नेपालका लागि हो कि इन्डियाका लागि हो भनेर। नेपालीहरूलाई मार्दै इन्डिया बसेका बेला तपाईँहरूले धर्मले केही गर्दैन, हिन्दूले सबै मास्यो भनेर यहाँको हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर गिनिज बुकमा लेखिएको नाम मेटाउने तपाईँलाई आज किन पण्डितको मुख बेचेर पैसा कमाउनु परेको छ? तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि म आज तपाईँलाई पण्डितकै मुख बेचेर पैसा उठाएर तपाईँको शिलालेखमा नाम लेख्नु परेको छ? र यो नेताहरूले राजनीति कसरी गर्दैछन् धुर्मुसले पनि बुझ्ने कि, उद्घाटनको दिन नेता, समापनको दिन नेता, शिलालेखमा नेता, काम गर्ने बेलामा गोरु जोताई धुर्मुस र रुवावासी गर्दै हिँड्ने धुर्मुस र पैसा जति जनताको, आम्दानी जति नेताको। र धुर्मुसले अर्को कुरा के जिम्मा लिनुपर्छ भने, यदि जनताको आम्दानीबाट त्यहाँ क्रिकेट रङ्गशाला बन्छ भने त्यहाँको आम्दानी पछि जनताले लिन पाउनुपर्छ, जनताको सेयर हुन्छ, त्यहाँ सरकारले लिन पाउँदैन। विभिन्न प्रावधानहरू के छन् भनेर बुझ्दै नबुझिकन नाम लेखाउनका लागि होला भोलि तपाईँ कुनै राजनीति दलमा चर्चित भएपछि फ्याट्ट मन्त्री पाउनु होला, तर त्यो हामी सबैको सरोकारको विषय होइन। समाजसेवा गर्नुहुन्छ भने सरकारको सम्पत्ति ल्याएर जनतामा बाँडिदिनुहोस्, त्यो हुन्छ समाजसेवा। तर यसरी सरकारको काम, नेताको काम, नेताको विज्ञापन, तपाईँको विज्ञापन गर्नका लागि चन्दा आतङ्क मचाउन पाउनुहुन्न, यो कुरा पूर्ण रूपले बन्द गर्नुहोला। र अर्को कुरा, दीनबन्धु पोखरेलज्यू, तपाईँले राणाकालमा जस्तो कतै आफ्नो बाउ मरेपछि मेरो पालो आउँछ भनेर बाउ मारेको त होइन भन्ने प्रश्न अहिले हाम्रा छातीमा जागेको छ। तपाईँको बुवा पण्डित नारायण पोखरेलका हरेक शब्द र बाणी बाणीले हाम्रो मुटु चस्स घोच्छ, शब्दमा हाम्रो आँसु आउँछ, तर आज तपाईँलाई बाबुलाई जसले गोली ठोकेर मार्यो प्रचण्ड, तिमकै सन्तानको इतिहास शिलालेखमा लेखिदिनका लागि आज तपाईँले पुराण भनिदिनुपर्छ? हिन्दू राष्ट्र मास दिने यिनै होइनन्, हिन्दूहरूले केही गर्दैनन् भन्ने यिनै होइनन्, पण्डितहरू टप्पर हुन् यिनीहरूले केही पनि गर्दैनन्, काँसिदा बनाउने यिनै होइनन्, जात जातिलाई उचालेर लडाउने यिनै होइनन्, आज तिनकै सेवक, उनले त खोज्छन् तपाईँलाई निहुर्याउनै खोज्छन् कि कसरी हुन्छ? हिजो पण्डितलाई, पण्डित नारायण पोखरेललाई मारेको पाप उनीहरू कटाउनका लागि तपाईँलाई निहुर्याउनु खोज्दै तपाईँ निहुरिन सुहाउँछ?
आफ्नो बाबुको पितृ श्राप तपाईँलाई लाग्छ कि लाग्दैन विचार गर्नुहोला। र हिजोसम्म हामीलाई हिन्दू राष्ट्र नेपाललाई चाहिन्छ घुम्यो, नेताहरूले खत्तम गरे भनेर सडकमा हिँडाएको ज्याला तपाईँले अब हामीलाई दिनुपर्छ। तपाईँले यसरी ल्याउनुहुन्छ हिन्दू राष्ट्र? हाम्रो पहिचान हो थियो भने यिनै हिन्दू राष्ट्र मास्ने धर्मनिरपेक्षवादी नेताहरूको अन्डरमा तपाईँ पैसामा फसेर हिँड्नुहुन्छ। तपाईँलाई पैसा चाहिन्छ भने हामी चन्दा उठाएर दिन्छौँ, तर तपाईँले यो काम बिल्कुल गर्नुहुँदैन थियो। तपाईँ नेपालका पण्डितहरूको कलङ्क बन्नुभएको छ, यो कुरा तपाईँले विचार गर्नुहोला कि त्यो पुराणभन्दा भोलिपल्टदेखि तपाईँलाई समाज समाजमा बाटा बाटामा सडक सडकमा हामी प्रश्न उठाउनेछौँ, कोठा कोठामा। तपाईँ कहाँ गएर बाँच्नुहुन्छ? पास्टरसँग गएर चर्चमा बसे हुन्छ तपाईँ। अर्को कुरा छ, धुर्मुसलाई बेलैमा त्यहाँ रङ्गशाला नबनाऊ भनेर पोहोर पनि हामीले जानकारी दिएको, हामी मुद्दामा लान्छौँ। तर मुद्दा किन ढिलो भइरहेको छ भन्दाखेरि सरकारले सरकारी जग्गाको चरम दुरुपयोग गरेको छ। अहिले योगेश भट्टराई र केपी ओली मिलेर यतिलाई भए जति जग्गा सबै सिध्याइदिइसकेका छन्। नेपालका सबैभन्दा धनी भनेका प्रचण्डको लगानी भएका भाटभटेनी अनि ओलीको लगानी भएका यति। अब उनीहरूलाई दरबार मार्गको जग्गा खानु पुग्यो, यता उसको बालवाटारको जग्गा खान पुग्यो, रोहिङ्गीहरूलाई 200 घरलाई ल्याएर काठमाडौँमा निशुल्क जग्गा दिएर राख्न पुग्यो, नेपालमा एउटा क्रिकेट रङ्गशाला बनाउनका लागि किन कृषि क्याम्पसकै जग्गा चलाउनु पर्यो, किन अरू जग्गा दिएन? त्यहाँ छ हाम्रो प्रश्न। तर हामी प्रश्न अदालतभित्र ठड्याउनेछौँ कि सबै नेताहरूदेखि लिएर त्यहाँका प्राध्यापकहरूलाई अदालतभित्र ठड्याएर न्यायाधीशको अगाडि हामी प्रश्न मात्रै भए पनि के गर्न चाहन्छौँ भने त्यहाँका प्राध्यापकलाई त्यहाँको खेतीबालीका लागि छुट्याएको जमिन क्रिकेट मैदान बनाऊ भनेर दिएको हो कि नयाँ कृषि बिउ बाली अनुसन्धानका लागि दिएको हो? र तिमीहरूलाई जागिर, त्यहाँका प्राध्यापक भनेका सबै राजनीति दलका ठालुहरू हुन्, उनीहरूलाई हामी प्रश्न के ठड्याउँछौँ भने तिमीहरूलाई राजनीति गरेर नेताले उठबस गराउँदाखेरि यहाँ आएर जमिन बाँड्नका लागि जागिर दिएको हो कि तिम्रो जागिर भनेको त्यहाँ उचित शिक्षा र कृषि अनुसन्धानका लागि दिएको? यो प्रश्न अदालतमा दिनु हामीले खोज्दैनौँ, किनभने बारम्बार भनिसकेका छौँ। र योगेश भट्टराईहरू, तिमीहरूलाई त्यो पाथिवाराको जग्गा, यताको जग्गा, रोहिङ्गीहरूलाई जग्गा बस्न दिन, जताततै जग्गा फालाफाल विदेशीलाई दिन पुग्छ। रामदेवलाई यहाँ कल कारखाना खोल्नका लागि नेपालमा जग्गा दिन पुग्छ, तर नेपालमा क्रिकेट मैदान बनाउनकाले रामपुर कृषि क्याम्पसकै जग्गा किन बाँडियो, किन दियो भन्दाखेरि नेपालबाट कृषि बालीको अनुसन्धान नष्ट गरिदिनका लागि। विदेशीहरूका खाने रेडिमेड उत्पादन पनि, तरकारी अन्न सबै इन्डियाका, र बिउ पनि बालो पनि इन्डियाको बेचाउनका लागि, हाइब्रिडाइजेसन गरेर नेपालको सम्पूर्ण ओरिजिनल बाली मास दिनका लागि यिनीहरूको जुन प्रपञ्च छ, इन्डियाले पालेर राखेका नेताहरू नेपालमा आएर नेपाल डुबाउने प्रपञ्च गरिरहेका छन्। त्यसमा तपाईँले कति पनि नसोचिकन आफ्नो सस्तो लोकप्रियताका लागि जुन चन्दा आतङ्क मचाउनु भएको छ धुर्मुस, तपाईँलाई ठाडै भनेको यो चन्दा आतङ्क हो। र यो चन्दाले तपाईँले त्यहाँ बनाइसक्नु भने पनि आज यो सर्वोच्चले भत्काएन छ नबनाउनु भनेर आदेश दिएन छन् नि, यो सत्ताको लगभग अन्तिम भइसकेको छ। यी पुँजीवादीहरूले अब उनीहरूको दिन लगभग अन्तिम गरेका छन् र सत्ताको भरमा मात्रै बाँचेका छन्, जनता एउटा पनि साथमा छैन। अब आउने चुनावमा नै एउटा नयाँ सरकार फेरिने प्रबल 80%भन्दा बढी सम्भावना नेपालमा भइसकेको छ। हरेक इतिहासलाई हेऱ्यो भने पनि 10-20 वर्षको अवधिभित्रमा नयाँ शासन सत्ता फेरिएरै गएको छ। त्यसैले अब हामी आशावादी पनि छौँ कि अर्को सत्ता आएपछि भए पनि रामपुर कृषि क्याम्पसको जग्गा बाली अनुसन्धानमै प्रयोग हुन्छ। जतिसुकै अरबको लगानी भए पनि त्यो रङ्गशाला फुट्छ, हामी जग्गा साट्न दिँदैनौँ। अदालतमा जाँदाखेरि जग्गा साट्ने कुरा आउला के आउला, तर किन दिँदैनौँ भन्नुहुन्छ भने नेपाल ब्याङ्कले भरतपुरको बाइपास रोडमा भरतपुर माविको अगाडिपट्टि भएको जग्गा हेर्नुहोस्, नेपाल ब्याङ्कलाई पहिले राजा महेन्द्रले काम चलाउनका लागि दिएको सरकारी जग्गा, अहिले नेपाल ब्याङ्कले त्यो बराबरको कहाँ हो कहाँ पाखाको जग्गा देखाइदिएर त्यहाँ 5-5 अरबमा 6 अरबमा सरी 6 करोडमा प्रति कट्ठाको जमिनले जग्गा बेचेर खाइदियो नेपाल ब्याङ्कले। र नेपाल ब्याङ्कले पोखरा दम्बौलीका जग्गा पनि बेचेर रुखो मरुभूमिमा गएर जग्गा देखाउँदै राम्रा राम्रा ठाउँका जग्गा बजारका ठुल्ठुला महँगा जग्गाहरू बेचेर पैसा कमाउँदै गरेको छ। यी सबै जग्गाहरूको विवरण सङ्कलन गर्छौँ हामी, र अहिलेसम्म यी सरकारले, अघिल्लो सरकारले, सबैले जति सरकारले जग्गाको दुरुपयोग गरेका छन् तिनको विवरण सङ्कलन गर्दै गर्दाखेरि ढिलो भएको अवश्य। यसको रामपुर कृषि क्याम्पसमा त्यहाँ क्रिकेट मैदान बन्न पाउँदैन, त्यो सारा नेपालीको साझा जमिन हो, कृषि अनुसन्धानकै लागि हुनुपर्छ, त्यो बालीका लागि राम्रो जमिन छ, अन्तको साटेर हुँदैन भनेर हामी अदालतमा जाँदैछौँ। तर केही समय ढिलो हुनेवाला छ, कसैले पैसा नफसाउनु होला, तपाईँको देश विदेशको लगानी फसेर जान्छ, तपाईँहरूको पसिना फसेर जान्छ। र अर्को कुरा, त्यहाँ वरिपरिका जनताहरूलाई के आशा देखाइएको छ भने वरिपरिकालाई सबैलाई फाइदा हुन्छ भनिएको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु के भने, हो फाइदा हुन्छ ठ्याक्कै, त्यो क्रिकेट रङ्गशालाको ठ्याक्क गेटका दुई घरलाई फाइदा हुन्छ, त्योभन्दा वरिपरि सबै बस्ती ओडारमा डुब्नेछ। एयरपोर्टको वरिपरिका बस्तीलाई कति घाटा भएको छ अहिले हेर्नुहोस्, एयरपोर्टको गेटभन्दा वरिपरिकाले के पाएको छ? एयरपोर्टको गेट वरिपरि त कमसेकम तार बार छ र मान्छेको हावा त छिर्न पाउँछ, तर क्रिकेट रङ्गशालाको वरिपरि चाहिँ
सिमेन्टेड गाह्रोको इँटाको गाह्रो लाग्नेछ, त्यहाँभित्र खेलकुद हुँदाखेरि बाहिरका मान्छेले नदेख्ने गरी त्यहाँ अग्ला अग्ला गाह्रो लगाइन्छ भने वरिपरिको सबै बस्ती ओडार हुनेछ, तपाईँहरूलाई के फाइदा हुन्छ? त्यहाँ भएको आम्दानी आउलान्, खेलाडीहरू आउँदाखेरि माथि बजारका ठुला ठुला होटेलमा लगेर राखिन्छ र ठ्याक्कै गेट अगाडि भएको एक दुईवटा उसमा कोही आएका दर्शकहरू बस्लान, अरू त्यहाँ केही पनि फाइदा हुने छैन, तपाईँहरू ओडारमै डुब्नुहुन्छ। र जनताको लगानी जनताले नै प्रतिफल पाउनुपर्छ, सरकारले त्यहाँको आम्दानी उठाउन पाउँदैन। र त्यही कृषि क्याम्पसभित्र चाहिँ बनेको रङ्गशालामा जनतैलाई आम्दानी दिने भए पनि त्यो फुट्छ फुट्छ हामी राख्दैनौँ, किनभने नेपालबाट कृषि डामाडोल भएको छ। र कुनै पनि धनी राष्ट्रले गरिब राष्ट्रलाई डुबाउनु छ भने उनीहरूले सबैभन्दा पहिले त्यहाँको कृषिमा हस्तक्षेप गर्छन्। तपाईँहरूले राम्ररी बुझ्नुहोस् कि नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला एकपटकको चितवन हो, 10 वर्ष अगाडिसम्म हामीले त्यही पढेको हो। र सबैभन्दा राम्रो कृषि बाली तरकारी होस् या जेसुकै होस् चितवनमा हुन्थ्यो, तर अहिले आएर सबै डामाडोल, सरकारी जग्गा प्लटिङ इन्डियन ठेकदारहरू आएर गरिएको छ। मेची महाकालीमा नगरपालिका बनाएर नयाँ बजार बस्ती बसालिएको छ, किन भन्दा इन्डिया र चाइनाको फ्यान्सी बिकाउनु पर्यो नेपालमा, कस्मेटिक बिकाउनु पर्यो र नेपालीहरूलाई उपभोगमुखी बनाउनु पर्यो, उत्पादनमुखीबाट रोक्नु पर्यो र पहाडहरूमा बसेर आफ्नो खोरिया खनेर खाएका नेपालीहरूलाई गरेर तल बजारमा नगरपालिका भनेर सारिएको छ, जग्गा सिद्धाइदिएको छ, इन्डियाको तरकारी बिकाइदिएको छ, टमाटर र रायोको साग पनि इन्डियाको बिकाइदिएको छ। यो तरिकाले अब हामी चल्न दिँदैनौँ। 4 अर्ब जाओस् या 5 अर्ब जाओस्, रामपुर कृषि क्याम्पस भित्रको रङ्गशाला भत्किन्छ। रेणुजी, तिमीले रङ्गशाला बनाउन दिन्छौ भने अर्को जमिन उपलब्ध गराऊ, तिम्रो हातमा छ सबै कुरा। तिमीले त्यो गणेशस्थानमा भएको जग्गामा सुकुम्बासी बस्ती बसाल्ने तिम्रा भोटका लागि देवगढको जग्गा व्यक्तिका नाममा पास गरिदिँदैछु तिम्रो भोटका लागि। अब तिम्रो भोट यस्तो सस्तो लोकप्रियताको भोट अब धेरै आउने छैन रेणुजी, अब हामीले तिमीलाई कस्तो तरिकाले खबरदारी गर्न सक्नुपर्छ त्यो हामी गर्दैछौँ। हाम्रो माहौल बन्दैछ कि रङ्गशालामा लगानी कसैले पनि नगरिदिनु होला, सबैको खेर जान्छ, हामी मुद्दामा जान्छौँ। एक दिन भत्किन्छ त्यो, यो सरकारले नगरे अर्को सरकारले भत्काउँछ कि यो ट्रेन्ड बिगारेर जग्गा साट्ने ट्रेन्ड हुन हामी दिँदैनौँ। त्यही जग्गा चाहिन्छ, रामपुर कृषि क्याम्पसलाई नै चाहिन्छ भनेर म सबैलाई जानकारी दिन चाहन्छु। कसैका यहाँ चाहिँ के भनेछ, महजोडी मदन कृष्ण हरिवंशका नाम लिन्छ, मदन कृष्ण र हरिवंशले नेपाललाई के चाहिँ गरेको छ योगदान भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि उहाँहरू त विज्ञापनका लागि जहाँ पनि डुल्नुहुन्छ, विदेशी सामानका विज्ञापन, विदेशी ब्याङ्कका विज्ञापन, विदेशी लाइफ इन्सुरेन्सका विज्ञापन भन्दा उहाँहरूले के चाहिँ गर्नुभएको छ त राष्ट्रमा टेवा? अनि उहाँहरू आफ्नो विज्ञापन हुन्छ, एउटा लाइफ इन्सुरेन्समा उहाँहरूले 20 वटालाई राम्रो, त्यो पनि राम्रो, ऊ पनि राम्रो, यो इन्सुरेन्स पनि राम्रो भन्नुभएको छ, उहाँहरूको त अरबौँको इन्सुरेन्स निशुल्क भएको छ, तर नेपाली जनताको पैसा त विदेश पठाउने मात्रै काम भएको छ नि। चाहे ब्याङ्कको विज्ञापन होस्, चाहे विदेशी पाइपहरूको विज्ञापन होस्, चाहे इन्सुरेन्सहरूको विज्ञापन होस्, सबै नेपाली पैसा विदेश पठाउने विज्ञापन खेल्नु भएको छ उहाँहरूले। अनि हामी कस्तो एकजना सेलिब्रेटीको पछाडि दौडेर अन्धा वक्ता भएर कागको पछाडि कान लग्यो भन्दै दौडे जस्तो गरेर चाहिँ यी उनीहरू सेलिब्रेटीहरू आएर एक ठाउँमा राम्रो भनिदिँदाखेरि जेसुकै भित्र विष पोको पारे पनि त्यो बाहिरको टल्किने पोकालाई राम्रो मानेर किन कुद्छौँ? वैज्ञानिक तरिकाले मैले भनेको भन्न चाहेको छ कि इन्डियाले एक बोरा चामल नदिएको दिन हामी के खाने? खेतीयोग्य जमिन पनि सिद्धियो, बाली उत्पादन गर्ने ठाउँ पनि सिद्धियो, हाइब्रिड बिउले किसानका रित्ता घोगा मकै फले, ठाडै धान फल्यो, एउटा दानो रागेन, तर पनि हामीलाई क्रिकेट चाहिने। तपाईँले हातमा 1 अर्बको मुठो लिएर बसेका दिन बिहानदेखि बेलुकासम्म अन्न र तरकारीको दानो भेट्नु भएन भने तपाईँका लागि त्यो दिन अन्न ठुलो हुन्छ कि पैसा ठुलो हुन्छ तपाईँ विचार गर्नुहोस्। त्यो दिन नेपालीहरूको तुरुन्तै आउँदैछ, हाम्रा पिता पुर्खाले 1000 वर्ष अगाडिदेखि जोगाएर राखिदिएको, हामीलाई अन्न खान माड खान जोगाएर राखिदिएको जमिन 10 वर्षमा प्लटिङ गरेर सकेका छन् जग्गा दलालहरू र जग्गा पहिलेका महाजनहरूले। त्यो पाप अब हाम्रो तुरुन्त यही पुस्तालाई पलाउनेवाला छ। आज हामी एकजना पाहुना आउँदा खाजा चिया राम्ररी खुवाउन सक्दैनौँ, हाम्रो घरमा बिहानदेखि बेलुकासम्म चिया खाजा खान नसक्ने अवस्था सबै नेपालीको घरमा आइसकेको छ। कारण के भन्दा खेतीयोग्य जमिन सिद्धे, बाहिरबाट ल्याएको अन्नलाई हामीले जति भनौँ त्यति पैसा हालेर किन्नुपर्ने अवस्था आउँदैछ। भोलिदेखि नै हामीले, अर्को वर्षदेखि नै हामीले 1000 रुपियाँ किलो चामल किनेर खानुपर्ने अवस्था आउँदैछ भने अर्को ठाउँमा बनाउनु, मरु अन्न नपाल्ने ठाउँमा क्रिकेट मैदान बनाउनु, त्यो हामी मान्छौँ, तर त्यो अन्नको भण्डारलाई मासेर क्रिकेट मैदान बनाउन पाइँदैन। धुर्मुस बारम्बार भनेको छ, मैले यहाँबाट च्यालेन्ज दिन चाहेको, रेणुदाल प्रगति गर्छौ भने तिम्रो नाम शिलालेखमा लेखाउनका लागि कुनै पनि जनताको पसिना तिमीले त्यहाँ जबरजस्ती काटेर उठाउन पाउँदिनौ, कृषिको मेरुदण्ड मास्न पाउँदिनौ। र अर्को कुरा, तिमी यति धर्मका रूपमा पापी व्यक्ति हो, हेर चितवन, के अरे यो
बरपिपलका चौतारा नमासाउन भनेर हामीले कति पहल गर्दाखेरि काठमाडौँमा पोखरामा र सारा संसारमा कहीँ पनि बरपिपलका चौतारा काटिँदैनन्। बाटाको बिचमा भए बिचैमा राखिन्छ। काठमाडौँमा विभिन्न ठाउँमा हेर्नुहोस्, दिल्ली बजारदेखि लिएर यता सेनाको अगाडि भद्रकालीमा जताततै हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, एउटा सौन्दर्यता हो बरपिपल भने। जमिन माथिबाट समुद्रको तहसम्म जरा पुगेर पानी जमिनमा तान्ने, चिस्यान गरिरहने र 24 घन्टा अक्सिजन दिने प्लान्ट, जुन चाहिँ प्लान्ट रोपेको 200 वर्षसम्म एक मिटरको परिधिमा उसको मोटाइ बन्दैन र एउटा पुस्ताले रोपेको छ, त्यस्तो